नमस्कार दर्शकबिन म झरना थापा कोविड उन्नाइस विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु आज हामीसँग कुराकानीका क्रममा श्री हरिकृष्ण व्यञ्जन कार्ज्यू हुनुहुन्छ उहाँ श्रमिक शान्ति क्याम्पसका व्यवस्थापकीय समितिको अध्यक्ष हुनुका साथसाथै नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला अध्यक्ष ज्यू पनि हुनुहुन्छ आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद लकडाउन सुरु भएको चाहिँ दुई महिनाभन्दा बढी भइसक्यो अब यस्तो बेलामा चाहिँ मानिसहरू चाहिँ आत्तिएर अतासिएर चाहिँ बाहिर बाहिर हिँड्ने गर्न ला गर्न थालिसक्नु भएको छ यस्तो अवस्थालाई चाहिँ हजुरले कसरी विश्लेषण गर्न चाहनुहुन्छ यो रोग अहिले आएको जुन कोरोना भाइरस कोभिड नाइन्टिन रोग, रोग को, ना, बाएर बाएर हो त्यो रोग भनेको आफैमा उत्पन्न हुने होइन बाहिरबाट सर्ने कुरा हो त्यसको लागि अरू देशहरूले पनि लकडाउनलाई लागु गरेको छ अब निश्चित समयमा उनीहरूले लकडाउनलाई खोल्यो उनीहरूमा अनुशासन पनि भयो होला अनुशासन नभएको देशहरूमा धेरै मान्छे मरेको पनि छ हामी हामीका पनि लकडाउनलाई व्यवस्थित गर्ने कुरा गर्दा गर्दै पनि केही अब जनताहरू नबुझेर अथवा के अलिकति लापरवाहीले गर्दाखेरि निस्किरहेको देखिरहेको छ यो उपत्यकामा भन्ने हो भने उपत्यकामा उपत्यका मान्छेहरूमा त्यस्तो छैन तर बाहिरबाट आएको मान्छेहरूमा मात्रै यो पाएको छ अब हामी देखिरहेका छौँ भारतबाट इन्डियाबाट जति मान्छेहरू आएको छन् धेरैमा कोरोना लिएर आएको हामीले अहिले दिनको दुई सय कहिले दुई सय अठासी कहिले दुई सय एक्काइस दुई सय एक आइरहेको हामीले पाएका छौँ त्यो हिसाबले लकडाउनलाई पालना गर्नुपर्छ तर लकडाउन पालना गर्ने भन्दैमा बाहिरै ननिस्कने कुरा होइन सामाजिक दूरी कायम राख्ने कुराहरू यो त जुन हामी कुरा गर्दाखेरि आउने त्यो ड्रप हो नि त्यो मसँग त्यो कोरोना लागेको छ भने मबाट मे निस्केको जुन ड्रप हो थुकको ड्रप हो त्यो ड्रप सर्ने कुरा हो त्यसो हुनाले धेरै डराउनु पनि पर्दैन फेरि धेरै लापरही पनि गर्नु हुँदैन यसरी थिनुपर्छ र हामीले देखिरहेका छौँ केही मान्छेहरू पसलमा चुम्म बस्ने कुचु कुचुमुचु बस्ने खालको देखिरहेका छौँ त्यसो बस्नु हुँदैन थियो मिलाएर बस्नु बस्नु पर्थ्यो अब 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 र गिए, गिए, अब पनि अब अब त हामीले धेरै देशहरूमा के आएको छ भने अब कोरोनासँगै बाँचेर जाने त्योसँगै लिभिङ टुगेदर भन्ने कुरा आएको छ नि त्यसो गर्दाखेरि त हामीले मास्क लगाएर हिँड्नुपर्ने अब सेनिटाइजरलाई हात सफा गर्नुपर्ने अनि अब सामाजिक दुरी कायम राख्ने कुराहरू गर्नुपर्छ त्यसो गर्दाखेरि हुन्छ त्यो त्यो नगरिकै नै हुँदैन अब अन्त पनि त्यही गरेको छ सामाजिक दुरी काम गरेकै छ अन्त पनि हजुरले चाहिँ यो समयलाई कसरी व्यतीत गर्नुभयो अब लकडाउनको समयलाई मैले अब पूर्ण रूपमा पालना गर्न सकेको छैन भन्नाले बाहिर नगरी बस्न सकेको छैन म बा भित्र बस्दाखेरि कहिले अब यो किताबहरू पढ्ने कहिले आफ्नो घरको कामहरू मिलाउने कहिले मोबाइलमा अब त्यो आएका विभिन्न किसिमका लेखहरू पढ्ने त्यस्तो कामहरू गरिरहेको छौँ र कम्प कहिले कम्प्युटरमा काम गर्ने गरिरहेको छौँ तर बाहिर निस्कनु पनि अवस्था छ मेरो अरू पनि सामाजिक सेवाको क्षेत्रहरू भएको हुनाले मैले अब पाहाडतिर पनि जानुपर्छ पाहाडतिर गएर मैले अब त्यहाँको जनताको अवस्था के छ त्यहाँको साथीहरूको अवस्था के छ कस कसरी बस्नुपर्छ भन्ने कुरा सन्देश दिँदै उनीहरूको पनि राय लिँदै हामी सबै यो ललितपुर जिल्लामा जम्मा एकहत्तरवटा वडाहरू छन् त्यो सबै वडाहरूमा हामीले मैले घुमिसकेँ घुमेर त्यहाँबाट पनि त्यहाँबाट पनि कुराहरू लिइसकेँ त्यहाँ लिएको कुराहरू उनीहरूले दिएर आएको छौँ र यसरी मैले कुनै समय दिन दिनको कुनै समय घरमै बस्ने कुनै समय बाहिर सामाजिक दूरी कायम राखेर अरू ठाउँहरूमा गएर जनताहरूलाई सचेत गराउने जनताहरूको राय समस्या समाधान गर्ने कसैलाई पास लि लिइदिनु पऱ्यो भन्छन् अब कोही चाहिँ उता बाहिरबाट मान्छे ल्याउनु पऱ्यो भन्छन् र कोही चाहिँ केही समस्यामा परेका छन् नगरपालिका अब त्यो राहत वितरणको वितरण भयो त्यो विषयमा पनि मैले कसरी गर्ने भन्ने कुरा मैले ऱ्यासल्लाह दिएको छु त्यही अनुसार भइरहेको छ यसरी म चाहिँ यो यो समयलाई मैले समाजसेवामा स्व अध्ययनमा र आफ्नो काममा लगाएको छु लकडाउन सुरु हुनुभन्दा अगाडि कि चैतदेखि नै अब स्कुल कलेजहरू सबै बन्द छन् अनि अझैसम्म बन्द भएका थिए र अझै पनि बन्द छन् र कहिले खुल्ने भन्ने पनि टुङ्गो छैन यस्तो समयमा चाहिँ कतिपय विद्यालय र कलेजहरूले चाहिँ अनलाइन क्लास मार्फत चाहिँ आफ्नो विद्यार्थीहरूको पढाइलाई चाहिँ निरन्तरता दिन थालिसक्नु भएको छ भने श्रमिक शान्ति क्याम्पसले पनि के कसरी चाहिँ आफ्नो विद्यार्थीहरूको पढाइलाई चाहिँ निरन्तरता दिने अथवा अनलाइन क्लास सुरु गर्ने केही प्लानहरू केही योजना बनाउनु भएको छ मैले सुरुदेखि नै यो अनलाइन क्लास गर्ने कुराहरू सोचेको थिएँ पछि यो विश्वविद्यालय अनुदान आयोगबाट त्यो नोटिस आइसकेपछि मैले यहाँको क्याम्पस प्रमुख र यहाँको हाम्रो कोअर्डिनेटरलाई सल्लाह गरेँ सल्लाह गरेर एमबिएसको सवालमा त्यो क्लास सुरु भइसकेको छ अब बिबिएसको सवालमा अब हामी छिट्टै सल्लाह गरेर त्यो पनि क्लास सुरु गर्छौँ बिबिएसको त कति कोर्स सकिसकेको सकिसकेको छ कसैको अब कोर्स बाँकी छ त्यो बाँकी भएको कोर्सहरू पनि हामी अनलाइन क्लासबाटै गर्ने गर्छौँ अब किनभने यो अवस्थामा भएको प्रविधिलाई हामीसँग भएको प्रविधिलाई प्रयोग गर्नु पऱ्यो अहिले एउटा अवसर पनि हो प्र त्यो प्रविधि सिक्ने प्रविधिमा जाने अवसर पनि हो अरू बेला हामीले सँगै बसौँ न सँगै पढौँ भन्ने कुरा हुन्छ क्लासमा भनेको क्लासभन्दा साथै एउटा कोठा हुन्छ त्यहाँ टिचर आउँछन् त्यहाँ विद्यार्थीहरू बस्छन् टिचरले पढाउने विद्यार्थीले सुन्ने भन्ने कुरा हो त्यो सबैको त्यही हो तर अहिले अब के आएको छ भने आ आफ्नो घरमा बसेर पनि त्यो टिचरले पढाउन सक्ने विद्यार्थीले त्यहाँबाट सिक्न सक्ने विद्यार्थीले पनि त्यहाँ अन्तर्क्रिया गर्न सक्ने कुराहरू आएको छ त्यसलाई हामी सदुपयोग गर्नुपर्छ जसले गर्दाखेरि अब एउटा समयको सदुपयोग हुन्छ होइन अनि घरमै बसेर के गर्न सकिन्छ मैले अघि भर्खर पनि केही साथी एकजना विद्यालयको प्रधान अध्यापक हुनुहुन्थ्यो कुनै एउटा विद्यालयको म कुनै काममा जाँदाखेरि उहाँले के भन्नुभयो भने अब अनलाइन क्लास हुँदाखेरि बच्चाले पढेको छ कि छैन भन्ने कुरा आम बाबुलाई पनि थाहा हुन्छ किनभने सँगै बसिरहेको हुन्छ के भइरहेको छ भन्ने कुरा थाहा हुन्छ आमबाले पनि सिक्ने कुरा हुन्छ वास्तवमा अब यो अनलाइन क्लास चलायौँ भने हामीले त्यो घरको अभिभावकले पनि अब कोही कोही त अभिभावक नभिकन यहाँ बस्यो होला उनीहरूले त अलिक त्यो आफ्नै आफैले पढ्नुपर्छ तर अभिभावकले पनि कतिको आफ्नो छोराहरू क्याम्पस गएको हो कि होइन भन्ने कुरा थाहा हुन्छ नि अब त्यो थाहा हुँदैन थियो पहिले अहिले त अब क्लास बस्दाखेरि त थाहा हुन्छ अब त्यहाँ सरले पढाएको यति बेला पढाउँछ यति बेला क्ला त्यहाँ अनलाइन बस्छ कि बस्छ भनेर थाहा हुन्छ यसो गर्दाखेरि मलाई लाग्छ यो अनलाइन क्लास चलाउनु पर्छ चलाएपछि यो एउटा नयाँ ढङ्गले पढाइ पनि हुन्छ भन्ने कुरा मलाई लाग्छ भनेपछि अनलाइन क्लास मार्फतै हजुरहरूले पनि अनलाइन क्लास मार्फतै क्लासलाई अगाडि बढाउने पढाइलाई अगाडि निरन्तरता दिने सोच गर्नुभएको छ प्रविधिलाई कसरी कति कतिसम्म प्रयोग गर्न सकिन्छ त्यसको क्षमता पनि हुन्छ होइन अब जस्तै आफ्नो घर गाउँमा गए तापनि त्यहाँ प्रविधि कतिको छ त्यहाँ प्रविधि त्यहाँसम्म पुगेको छ कि छैन त्यो हेरेर हुन्छ नत्र भने हामी के गर्न सक्छौँ भने उनीहरूलाई यहाँ काठमाडौँमा यहीँ आउने यहीँ बस्ने यहीँबाटै अनलाइन बरु क्लासमा आउनु पर्दैन अनलाइन गर्ने भन्ने कुरा उनीहरू भन्नसक्छौँ उनीहरू यहाँ आउनको लागि पनि हामी क्याम्पसको तर्फबाट केही सहयोग गर्न सक्छौँ यहाँ ल्याउने सवालमा अहिले त गाह्रो छ क्याम् भ्याली छिर छिर्नु त गाह्रो छ त्यही भएर उनीहरूलाई यहाँ ल्याउने सवाल पनि क्याम्पसको तर्फबाट केही सहयोग गर्न सक्छौँ होला यहाँ ल्याउने अब जहाँसम्म भ्याउँछ प्रविधिले त्यहीँ त्यहीँसम्म पढाउने भ्याएन भने यहाँ ल्याएर पढाउने खालको कामहरू गर्नुपर्छ त्यो त्यो कुरा हामी राख्छौँ फास्टर सेकेन्ड सेमिस्टरका विद्यार्थी जसको चाहिँ इक्जाम रोकेर बस्नु भएको छ अब उहाँहरूलाई उहाँहरूको त पढाइमा पनि असर पऱ्यो होला र दिमागमा पनि असर परेको छ होला उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कसरी सन्देश दिन चाहनुहुन्छ अब इक्जाम विषयमा हामीले भन्दा पनि हाम्रो हामीले चाहिँ उहाँहरूलाई सुझाव दिने हो सल्लाह दिने हो यो सि इक्जाम बोर्डलाई इक्जाम बोर्डले मिलाएर अब कहिलेदेखि कन्टिन्यू गर्ने त्यो गर्छ नि अब इक्जाम दिनको लागि त क्लास जस्तो होइन सामाजिक दूरी कायम राखेर अलि बढी त्यो सेन्टरहरू लिएर जस्तै एउटा एउटा क्याम्पसमा सेन्टर लिनुको सट्टामा दुईवटामा लिएर तिनवटामा लिएर अलि अब जस्तै हामीले देखेर छौँ संसदमा दुई सय पचहत्तरजना सांसदहरू बसिरहेछन् नि सामाजिक दूरी कायम राखेर बसिरहेछन् त्यस्तै यो उसमा पनि जाँचमा पनि त्यसै राखेर गराउन सकिन्छ यो हाम्रो देशको मात्र समस्या होइन यो विश्वकै समस्या हो हामीभन्दा धेरै धेरै शक्तिशाली राष्ट्रहरू पनि यसले पीडित भएका छन् अब यसलाई हामीले सहाउनुपर्छ त्यो जुन आयो त्यसलाई चाहिँ फेस गरिजानुपर्छ त्यसबाट हामीले मानसिक रूपमा विरक्त भएर होइन त्यसमा हामीले त्यहाँ सिरियस भएर बस्ने भन्दा पनि यस यसको सामना गर्नुपर्छ भन्ने कुराहरू हामीले उहाँहरूलाई भन्न चाहन्छौँ सबै विद्यार्थीहरूलाई म मेरो यो यो तपाईँहरू मार्फत के भन्न चाहन्छु भने तपाईँहरू डराउनु पर्दैन तर सचेत हुनुहोस् तपाईँहरूले मानसिक रूपमा पनि म मैले सक्छु म पढ्छु मलाई त्यस्तो कुनै किसिम किसिमको रोगबाट म रोग नलाग्नु लागि म आफ्नो सामाजिक दुरी काम गर्छु नियमअनुसार बस्छु भन्ने कुरा तपाईँहरू लाग्नु पऱ्यो र तपाईँहरूले अब कुनै पनि बेला जाँच हुँदाखेरि त्यसको लागि तयारी अवस्थामा बस्नु पऱ्यो भन्ने कुरा म भन्न चाहन्छु मास्टर क्लास सँगसँगै अब ब्याचलर बिबिएसहरूको पनि पढाइ चाहिँ रोकिएको छ बिबिएस फोर्थ इयरको पनि इक्जाम यही वैशाखमा हुनेवालामा थियो त्यो पनि स्टपै छ अब यो ब्याचलरको चाहिँ पढाइलाई पनि कसरी निरन्तरता दिने विचार गर्नु भएको छ पछाडि त भइहाल्यो नि केही त अब समस्या आइसकेको छ जस्तै यस परीक्षा अहिलेसम्म हुनसकेको छैन अब उनीहरूको जाँच हुने कुरा त्यसको रिजल्ट हुने कुरा अनि उनीहरू कहिले चाहिँ प्लस टूमा जा प्लस टूमा पर्न हुने कुराहरू त्यो कुराहरू त बाँकी समस्या छ नि त्यस्तै अब सबैले समस्या भएको छ अब नेपाल सरकार शिक्षा मन्त्रालयले पनि हेर्नु होला यो विषयमा अब हामी पनि हेर्छौँ कसरी यसलाई चाहिँ सकेसम्म कम क्षति होस् भने हामी हेर्छौँ अब आफ्टर लकडाउन लकडाउन खुलिसकेपछि चाहिँ क्याम्पसलाई चाहिँ कसरी अगाडि बढाउने सोच गर्नुभएको छ लकडाउन पछि अब क्याम्पसलाई सबभन्दा पहिले त विद्यार्थीहरूको अध्ययन जुन अघि भर्खरै कुरा भए जस्तै उनीहरूको पछाडि हटेको छ नि कोर्स सकेको छैन जाँच पछाडि परेको छ त्यसलाई हामी मिलाउँछौँ त्यो त्यसलाई हामी कोर्स कसरी चाँडै सिद्ध्याउने समयमै सिद्ध्याउने भन्ने कुरा जाँच उनीहरूले कसरी जाँच बाँकी भएको जाँचहरू जाउने कुरा टु त्यसपछि अब मान्छे यो कोरोना भाइरसले गर्दाखेरि मान्छेहरूको जीवनस्तर नै जीवनको तरिका नै तर चेन्ज लाइफस्टाइल चेन्ज हुन्छ त्यसो भन्दाखेरि त्यो पढाइ पनि कसरी चेन्ज गर्ने भन्ने सवालमा हामी सोध्छौँ यो यो जुन पढाइको स्टाइललाई पढाइको यो जुन प्रविधि अथवा पढाइको तरिकाले कसरी चेन्ज गर्ने कुरा हामी सोध्छौँ र त्यो अनुसार चाहिँ त्यो बेलाको परिस्थितिमा अब पढाइलाई निरन्तर दिने कुराहरू त्यसमा प्रविधि पनि मिसाएर लाने कुराहरू अगाडि बढाउँछौँ हामी मैले अघि भनिसकेँ भने मान्छेको लाइफस्टाइल चेन्ज हुन्छ भन्ने कुरा मान्छेको फुड स्टाइल भयो लाइफस्टाइल भयो त्यो चेन्ज हुने कुराहरू आइसकेपछि हामी त्यो विद्यालयमा पढाउने स्टाइलले पनि चेन्ज गर्छौँ जतिजनाले पनि यो कार्यक्रम हेरेर बसिरहनु भएको छ अथवा मास्टरका बिबिएसका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू घरमै बसिरहनु भएको छ होइन उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ उहाँ विद्यार्थीहरू सबै उच्च शिक्षाको लागि पढ्न आउनुभएको छ उच्च शिक्षा प्राप्त गर्ने सवालमा प्राप्त उच्च शिक्षा दिने सवालमा हाम्रो क्याम्पसले एउटा यथासम्भव राम्रो कुराहरू दिन्छौँ र हामीले पहिलेदेखि भन्दै आएको कुरा के हो भने हामीले सर्टिफिकेटको लागि मात्रै पढाउँदैनौँ हामीले त्यो क्याम्पसबाट पास भए भएर गएका विद्यार्थीहरू कुनै पनि जीवनको कुनै ठाउँमा पनि एउटा सफलता प्राप्त गरोस् त्यो अग्र स्थानमा रहोस् भन्ने कुरा हामीले त्यो उद्देश्यले पढाएको हो हामीले एउटा सर्ट मात्र पढाएको होइन भन्ने कुरा हामीले भनिरहेका छौँ र उहाँहरूले पनि त्यही अनुसार अध्ययन गर्नको लागि त्यो अनुसार लाग्नु लागि हाम्रो तर्फबाट आग्रह गर्न चाहन्छौँ र यो अभिभावक जीवनहरूले पनि अहिलेको जुन विषम परिस्थिति छ त्यसलाई मध्यनजर गरेर आफ्नो छोरा भाइहरूलाई राम्रोसँग पढ पढ्नको लागि उनीहरूलाई उत्प्रेरित गर्ने मनोविज्ञानिक मनोवैज्ञानिक रूपमा यसलाई जित्नुपर्छ यो कोरोना जित्नुपर्छ त्यसपछि पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा लाग्नु हामी उनी उनीहरूलाई उत्प्रेरित गर्ने काम खालको काम गर्नुपर्छ हामी हेर्छौँ नि कुनै कोही मान्छेहरू यस्तो बाटोमा दौड्दा लड्छ लडिसकेपछि लडेर बसे लडेर बस्दैनौँ ठ्याक्क उठ्छ उठेर ठुलो ट्याक्याएको छ अगाडि बढ्छ नि फेरि त्यस्तै गर्नुपर्छ यो जीवनमा आइपर्छन् यस्तो समस्याहरू आइपर्छन् कहिले भूकम्प आयो हामी त्यो क्याम्पसमा त्यो त्यसको असर पऱ्यो अहिले कोरोना भाइरस आयो हामी असर पऱ्यो धेरै कुरा आइरहन्छन् अब त्यो जे जे आउँछ त्यसलाई सामना गरेर अगाडि बढ्नुपर्छ जीवनमा जसरी अगाडि बढ्ने हो त्यसरी पनि तपाईँहरू पनि अगाडि बढ्नुपर्छ अभिभावकजीहरूले पनि त्यसरी अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु विद्यार्थीहरूलाई पनि त्यसरी नै अगाडि बढ्नको लागि आफ्नो लक्ष्यमा पुग्नको लागि बाधा व्यवधान आइरहन्छन् त्यो आउँदा आउँदै पनि त्यो त्यसलाई छिजोलेर अगाडि बढ्नको लागि एउटा मनोबल बढाउनु भन्ने म आग्रह गर्न चाहन्छु यहाँले हामीलाई समय दिनुभयो आफ्ना कुराहरू राखिदिनु भयो यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ यहाँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला मन परेमा लाइक र सेयर पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला धन्यवाद